मानिस पूर्ण रूपमा स्वस्थ रहनको लागि शारीरिक मानसिक र सामाजिक रूपमा स्वस्थ हुनुपर्छ। कुनै देखिने रोग मात्रै पूर्ण स्वस्थताको अवस्था होइन। कुनै व्यक्ति शारीरिक रूपमा स्वस्थ भइकन उसको मन विचार सोच व्यवहारमा तारतम्यता राख्छ। व्यक्तिले आफू परिवार समाजमा सामञ्जस्यता कायम गरेको छ। व्यक्तिको व्यवहार सोच त्योसँग मेल खान्छ। आफ्नो पोटेन्सियल स्ट्रेन्थ कमजोरपन सहज रूपमा चाल पाउँछ, त्यसलाई मनन गर्न सक्छ। आफू परिवार र समाजलाई केही योगदान गर्न सक्छ भने यो अवस्थामा व्यक्तिको मानसिक रूपमा स्वस्थ भएको बुझिन्छ। मानसिक अस्पतालका निर्देशक डाक्टर अनन्त प्रसाद अधिकारीले मानसिक रोग भनेको यो अवस्थाबाट विचलित भएको अवस्था भएको जानकारी दिएका छन्। व्यक्तिको मन वचन कर्म व्यवहार आपसमा तारतम्यता नराख्ने सोच अर्कै खालको छ र उसको सामान्य मानिसको भन्दा व्यवहार अर्कै खालको छ, जसले उसलाई परिवार समाजलाई अप्ठ्यारो पार्छ। सामाजिक पेसागत काममा अप्ठ्यारो पर्न थाल्यो भने व्यक्ति मानसिक रूपमा स्वस्थ छैन भनेर बुझ्नुपर्ने जानकारी दिए। अब एउटा स्वस्थ मानसिक रूपमा स्वस्थ मानिस कस्तो हुनुपर्छ भन्ने खालको चाहिँ एउटा WHO-ले डिफाइन गरिदिएको छ। कुनै व्यक्ति शारीरिक रूपमा स्वस्थ भइकन उसको मन विचार सोच व्यवहारमा तादात्म्यता राख्छ होइन। व्यक्ति आफूमा आफ्नो परिवार समाजमा चाहिँ सामञ्जस्यता कायम गरेको छ। व्यक्तिको व्यवहार सोच त्योसँग मेल खान्छ। आफ्नो पोटेन्सियल आफ्नो स्ट्रेन्थ आफ्नो विकनेस व्यक्तिले सहज रूपमा चाल पाउँछ, त्यसलाई मनन गर्न सक्छ र आफूलाई परिवारलाई समाजलाई केही कन्ट्रिब्युसन गर्न सक्छ भने यो अवस्था व्यक्तिको मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर बुझिन्छ। अब मानसिक समस्या अथवा रोग भन्नाले के भन्दाखेरि यो अवस्थाबाट विचलित भएको अवस्था भनेको मतलब व्यक्तिको मन वचन कर्म व्यवहार आपसमा तादात्म्य त राख्दैन। सोच अर्कै खालको छ, उसको व्यवहार अर्कै खालको छ। सामान्य मान्छेले डिस्प्ले गर्ने व्यवहार बिहेभियर भन्दा अलिक फरक खालको आयो होइन, जसले उसलाई उसको परिवारलाई समाजलाई पनि अप्ठ्यारो पार्यो। भनेको मतलब सोसियल अक्युपेसनल फङ्सन हुन्छ नि, जुन सामाजिक पेसागत काम व्यवहारमा चाहिँ समस्या आउन थाल्यो भने व्यक्ति चाहिँ मानसिक रूपले स्वस्थ छैन भनेर सोच्नुपर्छ। मानसिक अस्पतालका निर्देशक डाक्टर अनन्त प्रसाद अधिकारीले मानसिक स्वास्थ्यका समस्याहरू धेरै खालको हुने र सामान्य अवस्थामा भोक निन्द्रा गडबड हुनेदेखि लिएर कडा खालको विक्षिप्तता उत्पन्न गराउने रोगसम्म मानसिक समस्याले ओगट्ने बताए। उनले ती धेरै हजारौँ समस्याहरू मध्ये हाम्रो अस्पताल चाहिँ केन्द्रीय मानसिक अस्पताल भएको हिसाबले अलिक कडा खालका मानसिक रोगीहरूको उपचारमा बढी केन्द्रित रहेको पनि जानकारी दिए। मानसिक स्वास्थ्यका समस्याहरू धेरै खाले हुन्छन्, एकदमै बृहत् छ मानसिक स्वास्थ्यको आयाम। सामान्य अवस्थामा भोक निद्रामा गडबडी हुनेदेखि लिएर कडा खालको विक्षिप्तता उत्पन्न गराउने रोगसम्म मानसिक स्वास्थ्यको समस्याले ओगर्छ। ती धेरै समस्या हजारौँ समस्याहरूमध्ये हाम्रो अस्पताल चाहिँ यो केन्द्रीय मानसिक अस्पताल भएको हिसाबले अलि कडा खालका मानसिक रोगीहरूको उपचारमा बढी केन्द्रित छ। भनेको मतलब अन्य अस्पतालहरूमा पनि मानसिक समस्याको उपचार त हुन्छ, ती अस्पतालहरूमा उपचार हुन नसकेर अथवा केन्द्रीय मानसिक अस्पतालको हिसाबले यो मानसिक अस्पतालमै लानुपर्छ भन्ने हिसाबले सोचेर ल्याइएका बिरामीहरू चाहिँ प्राय अलिकति गम्भीर प्रकृतिका मानसिक रोगीहरू होइन, जस्तो डिप्रेसनमा पनि अलिकति कडा खालका डिप्रेसनका समस्याहरू, एङ्जाइटीमा पनि त्यस्तै खालका, अनि अलि विक्षिप्तता उत्पन्न गराउने रोगहरू बाइपोलर डिसअर्डर भयो, अनि साइकोसिस समूहमा पर्ने जुन सिजोफ्रेनिया लगायतका रोगहरू, अनि त्यस्तै गरेर लागु पदार्थ दुर्व्यसनीको कारणले गर्दाखेरि आएका कडा खालका मानसिक रोगहरू, छारे रोगका समस्याहरू, यी यस्ता खालका समस्याहरू चाहिँ हाम्रो अस्पतालमा उपचार हुन्छ। उहाँले डिप्रेसनमा पनि अलिक कडा खालका डिप्रेसनका समस्याहरू, एन्जाइटीमा पनि त्यस्तै खालका विक्षिप्तता उत्पन्न गराउने रोगहरू, डिसअर्डर साइकोसी समूहमा पर्ने सिजोफ्रेनिया लगायतका रोगहरू, लागु पदार्थ दुर्व्यसनीको कारणले गर्दा आएका कडा खालका मानिसहरू रोगहरू, छारे रोगका समस्याहरू, यी यस्ता खालका समस्याको उपचार यस अस्पतालमा हुने जानकारी पनि दिए।
त्यस्तै गरी उनले मानसिक रोगको उपचार पद्धति मुख्य रूपमा हाम्रो अस्पतालबाट प्रवाह हुने सेवा भनेको औषधि उपचारकै सेवा भएको बताए। कडा खालका मानसिक रोगहरू उपयुक्त समयमा उपचारको पहुँचमा आउनुभयो भने निको हुने र हामीले अपनाएको मुख्य उपचार पद्धति भनेको औषधि उपचार भएको जानकारी दिए। उनले त्यो बाहेक केही मानसिक स्वास्थ्य समस्याहरू जसलाई मनोपरामर्श भनिन्छ साइकोलोजिकल उपचार पद्धतिको उपचारले पनि केही हदसम्म फाइदा गर्न सक्छ। त्यो उपचार पद्धति पनि हामीसँग उपलब्ध रहेको बताए। उनले मानसिक स्वास्थ्यलाई मान्छेले हेर्ने दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुँदै आएर जागरूक पैदा भएर स्वास्थ्यको ख्याल गर्ने हिसाबले मेन्टल हेल्थको जगेर्ना गर्ने र उपचारमा आउने प्रवृत्ति पनि बढेको जानकारी दिए। यसरी हेर्दा मानसिक स्वास्थ्यका समस्या बढ्दै पनि छन् र उनले औषधि उपचारका लागि अस्पताल आउने क्रम पनि बढ्दै गइरहेको जानकारी दिए। वार्षिक रूपमा ओपिडी मार्फत 30,000 जनाले सेवा लिने र 1 वर्षको अवधिमा 700 जनाको भर्ना गरेर उपचार गर्ने बताए। मानसिक रोगले उमेर लिङ्ग कसैलाई नछाड्ने र रोगमा देखिने लक्षण फरक पर्न सक्ने पनि जानकारी दिएका छन्। हाम्रो अस्पतालमा आउने अधिकांश बिरामीहरू निको भएर स्थिर भएर घर जाने गरेको पनि जानकारी दिए। मुख्य रूपमा हाम्रो अस्पतालबाट प्रवाह हुने सेवा भनेको औषधि उपचारकै सेवा हो। कडा खालका मानसिक रोगहरू उपयुक्त समयमा समयमै उपयुक्त उपचारको पहुँचमा आउनुभयो भने निको हुन्छ र हामीले अपनाएको मुख्य उपचार पद्धति भनेको औषधि उपचार हो। त्यो बाहेक केही मानसिक स्वास्थ्य समस्याहरू जसलाई मनोपरामर्श भनिन्छ नि, यो साइकोलोजिकल उपचार, यो उपचारको पद्धतिहरूले पनि केही हदसम्म फाइदा गर्न सक्छ। त्यो उपचार पद्धति पनि हामीसँग अभाइलेबल छ। अनि कति अवस्थामा चाहिँ औषधि उपचारबाट त्यति प्रभावकारी नभएका रोगहरू हिजो आज यो साइन्स टेक्नोलोजीको जुन जमाना छ, न्युरोमोडुलेसनमा आधारित उपचार पद्धतिहरू भित्राएका छौँ हामीले। ती उपचार पद्धतिहरूमा चाहिँ जस्तो पहिलेदेखि सुन्ने गरिएको विद्युतीय उपचार पद्धति होइन, त्यस्तै गरेर यो म्याग्नेटिक उपचार पद्धति पनि छ, यो रिपिटेटिभ ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भन्छन् त्यो खालको उपचार पद्धति, अनि त्यस्तै गरेर यो TDCS भन्छन्, केही आधुनिक टेक्नोलोजीले ल्याएका टेक्नोलोजीको उपलब्धिलाई पनि मानसिक स्वास्थ्यमा ग्राह गरेर आएका उपचार पद्धतिहरू पनि छन्। यसरी हेर्दाखेरि औषधि उपचार, मनोवैज्ञानिक उपचार र न्युरोमोडुलेसन, यो 3 मुख्य उपचार पद्धतिहरू हामीले अवलम्बन गरेका छौँ। मानसिक स्वास्थ्यको समस्या विगतमा पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, र अहिले आएर केही समय यता के भएको छ भने मानसिक स्वास्थ्यका समस्याहरू पनि बढ्दैछन् र यसको साथसाथै मानसिक स्वास्थ्यलाई मान्छेले हेर्ने दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुँदै आएर मान्छे जागरूक भएर स्वास्थ्यको ख्याल गर्ने हिसाबले मेन्टल हेल्थको चाहिँ जगेर्नाको लागि हेल्प सिक गर्ने भनौँ न उपचारमा आउने प्रवृत्ति पनि अलि बढेको छ। यसरी हेर्दाखेरि चाहिँ रेकर्डमा के देखिन्छ भने मानसिक स्वास्थ्यका समस्या बढ्दै पनि छन् र औषधि उपचारका लागि अस्पतालमा आउने क्रम पनि बढ्दैछ। हाम्रो समाजमा व्याप्त मानसिक समस्यामा धेरैमा चाहिँ एङ्जाइटी डिसअर्डर, डिप्रेसन, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, त्यस्तै गरेर यो लागु पदार्थ दुर्व्यसनसँग सम्बन्धित भएर आउने मानसिक स्वास्थ्य समस्याहरू व्यापक रूपमा छन् भने अहिले बढ्दो क्रममा चाहिँ कडा खालका मानसिक रोगहरू जस्तो साइकोसिस समूहका सिजोफ्रेनिया होइन, बाइपोलर डिसअर्डर, एपिलेप्सी, अनि बालबालिकामा देखिने मानसिक स्वास्थ्यका समस्याहरू, अब अहिले हाम्रो औसत आयु बढ्दै गएको क्रममा वृद्ध वृद्धाहरूमा देखिने मानसिक स्वास्थ्य समस्याहरू पनि समाजमा धेरै छन् र हाम्रो अस्पतालमा आउने बिरामीको कुरा गर्नुपर्दा चाहिँ यी रोगहरूमा पनि अलिकति कडा खालका रोग जस्तो डिप्रेसनमा पनि सिभियर खालको डिप्रेसन होइन, एङ्जाइटीमा पनि एक्सट्रिम एङ्जाइटी, प्यानिक डिसअर्डर यस्ता खालका आउँछन् भने अरू कडा खालका रोगहरूमा चाहिँ सिजोफ्रेनिया, साइकोसिस अनि बाइपोलर एफेक्टिभ डिसअर्डर भन्छ, जसमा चाहिँ व्यक्ति कहिले उन्मादमा जान्छ भने कहिले विषादमा जान्छ भनेको, कहिले हाई हुने कहिले लो हुने, त्यस्ता खालका रोगहरू पनि आउँछन्। मानसिक स्वास्थ्यको समस्या समस्यामै हो, जसका केही कारणहरू पनि छन् र जसको निराकरण समाधानका उपाय पनि छन्। केही परहेज गर्न सकियो कुनै विभिन्न पक्षमा भने हामीले यसलाई रोकथाम पनि गर्न सकिन्छ। यसरी हेर्दाखेरि हेल्थको इस्यु हो र जसका केही कारणहरू छन् जसलाई चाहिँ
हामीले आइडेन्टिफाई गर्न सक्यौँ र त्योबाट टाढा रहन सक्यौँ भने मानसिक स्वास्थ्य समस्याबाट जोगिन पनि सकिन्छ. अब कति अवस्थामा चाहिँ कडा खालको मानसिक रोग लाग्यो भने आफूलाई याद हुँदैन, परिवारले अब काम गर्ने वर्किङ इन्भाइरोमेन्टमा अब मान्छेहरूले ख्याल गर्नुभयो भने तुरुन्तै स्वास्थ्य कर्मीकोमा लिएर जाने, होइन चिकित्सक मनोचिकित्सककोमा लिएर जाने र आफूलाई नै पनि मन वचन व्यवहारमा तादात्म्यता त छैन, केही असहज महसुस हुन लाग्यो, दिगदारीले छाउन थाल्यो, बिना कारण डर लाग्न थाल्यो, निराशाजनक सोचहरू आउन थाल्यो, जीवनप्रतिको मोह हराउँदै गयो भने कतै म मानसिक रोग अथवा डिप्रेसनको शिकार त भएको होइन भनेर परामर्श लिन जान नअच्किने, होइन लुकाउनु पर्ने कुरो छैन नि. हो यी कुरा धेरै तपाईँको बायोलोजिकल उपचार, साइकोलोजिकल उपचार र सोसियल अप्रोच सबै मिल्यो भने अधिकांश मानसिक रोगहरू निको हुन्छन् अथवा कन्ट्रोलमा आउँछन् र मान्छेले आफ्नो जीवन सहज रूपमा भनौँ न पेसा व्यवसाय गरेर जीवनलाई चाहिँ इन्जोय गर्न सक्छ, सक्ने स्थिति चाहिँ हुन्छ. विभेद गर्नु जरुरी छैन. उचित उपचार र मनोपरामर्श र सामाजिक जुन सपोर्ट सहयोग पाएको खण्डमा मानसिक समस्याको पूर्ण रूपमा उपचार सम्भव छ. यो रोग लुकाउनु पर्दैन, कलङ्कित गर्नु हुँदैन, होइन र हेरेको दृष्टिकोणले हेरिनु हुँदैन. मानसिक स्वास्थ्यको समस्या हो जस्तो लाग्यो भने स्वास्थ्य कर्मीकोमा, मनोचिकित्सककोमा, होइन साइकोलोजिस्टहरूकोमा खुलेर गएर आफ्नो बारेमा समस्या खुलेर बताउने र उपचार लिने गर्नुपर्छ. हरेक दिन आउने बिरामीको सङ्ख्याको कुरा गर्नुपर्दा 150-200 जनाको हाराहारीमा बहिरङ्गबाट सेवा लिनुहुन्छ. वार्षिक हिसाब गर्ने हो भने ओपिडी मार्फत सेवा लिनेहरूको सङ्ख्या लगभग 30,000 हाराहारीमा रहन्छ भने इनपेसेन्टमा चाहिँ एक दिन एक पटक भर्ना भएको बिरामीको सालाखाला स्टे भनेको एभरेज स्टे 3 हप्ता जतिको रहन्छ र एक वर्षमा 600-700 जनाको हाराहारीमा चाहिँ हामीले इनपेसेन्ट भनेको भर्ना गरेर उपचार गर्ने गरेका छौँ. र मानसिक स्वास्थ्यको समस्या, मानसिक रोगले चाहिँ कुनै उमेर, लिङ्ग, समुदाय, धर्म, जातलाई पछ्याउँदैन. जुनसुकै उमेर समूहका बिरामीहरू पनि हुन सक्नुहुन्छ, होइन महिलालाई पनि लाग्न सक्छ, पुरुषलाई पनि लाग्न सक्छ, त्यस्तै गरेर वृद्ध वृद्ध बालक सबैलाई लाग्न सक्छ, कसैलाई छोड्दैन. तर रोगको प्रकृति र रोगमा देखिने लक्षणहरू केही फरक पर्न सक्छन्, तर सबै उमेर समूहका मान्छेहरू सबैलाई मानसिक रोग लाग्ने सम्भावना उत्तिकै रहन्छ. अधिकांश हाम्रो अस्पतालमा उपचार गर्न आउने अधिकांश बिरामीहरू निको भएर स्थिर भएर घर जाने गर्नुभएको छ. पछिल्लो केही समय यता मानसिक समस्या भएका बिरामीको सङ्ख्या बढ्दो क्रममा छ. मनोचिकित्सकहरूका अनुसार सामान्यतया मानव मस्तिष्कले गर्ने विभिन्न कार्यहरू बोली, चेतना, भावना, विचार, स्मृति, स्मरण शक्ति आदि कार्यमा गडबडी हुनु मानसिक समस्या हो.